Hello viewers, Namaste, welcome back to my channel. हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है. आशा गर्छु हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु. अनि हिजो चाहिँ ब्लग हालिनँ किनभने हिजोबाटै आमा बाबा घरमा हुनुहुन्न, बाहिर जानुभएको छ. अन्त घरमा म मात्रै छु मिन्स म कान्छा दाजु र मेरो दादा दिपेन दादा, हामी तिनजना मात्रै छ होइन. अन्त घरको पुरा कामहरू थियो के एक्लै हुँदाखेरि चाहिँ काम गर्नु भ्याउँदैन नि त. सो त्यही भएर भ्लग पनि बनाइनँ. अब काम गर्दै यता फोन पक्रिँदै यता काम गर्दै त्यस्तो त अब अलिक अप्ठ्यारै हुन्छ है. त्यही भएर चाहिँ बनाइनँ मैले अनि काम पनि पुरा थियो. सो आज चाहिँ अलिकति टाइम पाएर होइन कामसाम सकेर नुहाइधुवाइ गरेर चाहिँ फेरि भ्लग स्टार्ट गरेको आजको लागि चाहिँ. सो आज चाहिँ मैले अघि रुममा एउटा सामान खोज्दाखेरि चाहिँ मैले दुई तिनवटा सामान पाएँ है. अनि त्यो सामान देखेर चाहिँ मलाई एकदमै मेरो त्यो पुरानो यादहरू ताजा भयो हो. सो मैले सोचेँ अब यो यादहरू चाहिँ किन आफूसित मात्रै राख्ने है, यसो भ्युवर्सहरूलाई पनि सेयर गरौँ न भन्ने चाहिँ मलाई थट आयो नि त है. अनि त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ के हो त्यो सामानहरू चाहिँ, अनि त्योसित रिलेटेड एउटा छोटो छोटो स्टोरी, मतलब छोटो छोटो स्टोरी भन्दिनँ त्यसलाई, छोटो छोटो यादहरू छ क्या, त्योहरू पनि म तपाईँहरूसित सेयर गर्छु. सो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् है. अनि अब चाहिँ भिडियोलाई स्टार्ट गरौँ र म तपाईँहरूलाई देखाउँछु मैले के के सामान भेटेको छु है. फर्स्ट अफ अल मैले चाहिँ के भेटेको छु भन्दाखेरि चाहिँ रेडियो, फिलिप्सको रेडियो भेटेको छु है. अन्त यो रेडियो चाहिँ कस्तो छ भन्दा चाहिँ हेर्न सक्नुहुन्छ, यो जुन चाहिँ यो भोल्युमको बटन छ है, यो चाहिँ एउटा यस्तो साउन्ड आउँछ नि, यो साउन्ड चाहिँ अन अफ हो. अनि यहीँबाट भोल्युम पनि हुन्छ है. अनि यो चाहिँ यसको यो यसको च्यानल चेन्ज गर्ने हो यसरी. अनि यो अहिले पनि राम्रै छ सायद, किन चलाएको छैन धेरै टाइम भयो है. यसको भित्र चाहिँ ठुलोवाला ब्याट्री लाग्छ, त्यो एभ्री डे भन्ने ब्याट्रीहरू लगाएर चाहिँ यो ठुल्ठुलो ब्याट्रीहरू लाग्थ्यो होइन. सो यो रेडियोसित चाहिँ मेरो के एउटा चाहिँ यो सानोको याद छ भन्दाखेरि चाहिँ, जब हामी सानसानो हुँदाखेरि चाहिँ मेरो बाबा, मतलब मेरो हजुरबाले चाहिँ मेरो ठुलो बाबाले चाहिँ एकदमै रेडियो सुन्नुहुन्थ्यो, न्युजहरू पुरा सुन्नुहुन्थ्यो नि त होइन. अनि बेलुकाको साँझको 7 बजेपछि चाहिँ ठुलो बाबाले हमेसा न्युज सुन्नुहुन्थ्यो, लोकल न्युज है. त्यतिखेर त टिभीहरू त्यस्तो केही पनि थिएन नि त. सो न्युज सुन्नुहुन्थ्यो अनि त्यतिखेर चाहिँ ठक्कै हामी चाहिँ सानसानो थियो अनि हामीलाई चाहिँ त्यतिखेर ठक्कै 7 बजी चाहिँ खाना खानु दिनुहुन्थ्यो नि त. पहिला सानोहरूलाई खाना खानु दिएर मात्रै ठुलोहरूले खाना खान्थ्यो. अनि त्यतिखेर चाहिँ यो रेडियोमा चाहिँ यस्तो आवाज आउँथ्यो क्या, अहिले पनि मलाई स्टिल याद छ होइन. नमस्कार, यो आकाशवाणी खरसाङ हो. अन्त के अरे भवानी शर्माबाट समाचार सुन्नुहोस् भनेर, त्यो भवानी शर्मा भन्ने एकजना न्युज रिडर हुन्थ्यो, उहाँ सायद बित्नुभयो 5-6 साल अगाडि बित्नुभयो जस्तो लाग्यो, किनकि न्युजमा पनि मैले देखेको थिएँ है न्युज पेपरमा. सो उहाँको भोइस चाहिँ मलाई एकदम अहिलेसम्म पनि थाहा छ होइन, उहाँको रेकर्डिङहरू अहिले मैले सुने भने म चिन्नु सक्छु. र सानोको त्यो एउटा क्या 7 बजी यो आकाशवाणी खरसाङ हो च्यानलबाट, आकाशवाणी खरसाङबाट चाहिँ हामीले न्युज पुरा सुनेको, फर्स्ट चाहिँ यो भयो है. सो सेकेन्डमा छ दिस इज आइरन, यसरी योसित चाहिँ यो चाहिँ यस्तो टाइपको छ है. यो चाहिँ यहाँनिर यसको चाहिँ सायद अर्कै थियो होला, यो हराएर चाहिँ यो काँटी लगाइदिएको यसरी उगाड्ने, यहाँभित्र चाहिँ कोइला हाल्थ्यो अनि ठक्कै बन्द गऱ्यो है, अनि यस्तो गऱ्यो अनि यहाँ चाहिँ आइरन, यो चाहिँ उयसको हो, यो चाहिँ आइरनकै हो, यो चाहिँ रडकै हो, फलामकै हो. योसित चाहिँ के मेरो त्यो छ भन्दाखेरि चाहिँ याद के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामी त एभ्री डे त के अरे सर्टहरू स्कुलको ड्रेसहरू चाहिँ आइरन गरेर जान्थेन, त्यतिखेर त्यति साह्रो उत्यो पनि थिएन होइन. अनि हामीले चाहिँ 15 अगस्तको टाइममा चाहिँ एकदम टिचर्सहरूले भन्थ्यो नि त, ड्रेसहरू एकदम यस्तो हुनुपर्छ, धार हुनुपर्छ भन्दै भन्थ्यो नि त, सर्टमा पनि होइन धार हुनुपर्छ भन्थ्यो. अनि बिहान चाहिँ हामी 3 जनाको हतार झगडा हुन्थ्यो, म पहिला आइरन लगाउने भन्थ्यो, मेरो 2 जना दादा र म होइन. अन्त उनीहरू त अब मभन्दा ठुलो थियो, उनीहरूले त जितिहाल्थ्यो, लास्टमा म पढ्थेँ. अन्त लास्टमा लगाउँदाखेरि चाहिँ आइरन चाहिँ सेलाइसकेको हुन्थ्यो होइन, तर पनि लगाउँथ्यो. अब यो चाहिँ आइरनसित रिलेटेड मेरो याद चाहिँ त्यही हो. अनि फाइनल्ली चाहिँ मैले यहाँनिर यो ल्याम्प भेटेँ है, यो ल्याम्प अहिले पनि काम गर्छ, यी
यो त अब यसको ग्लास भयो, यो अलिकति राखेर राखेर पुरानो भएको छ, मैला भएको छ, सो प्लिज माफ गरिदिनु होला है, मैला भएको छ यो ल्याम्प। अनि यो चाहिँ यसको यहाँबाट चाहिँ यसरी यसरी घुमायो भने चाहिँ यसको यहाँबाट चाहिँ निस्किन्थ्यो, सलिदो निस्किन्थ्यो है। यसलाई चाहिँ खोलेर यसरी खोल्ने, यी अहिले पनि रहेछ। यसलाई चाहिँ घुमायो भने चाहिँ यो माथि सर्छ, यो एकदम यो साइडमा क्लकवाइज घुमायो भने चाहिँ माथि सर्छ, एन्टी क्लकवाइज घुमायो भने चाहिँ सानो हुन्छ, यो ठुलो सानो पार्ने। अनि यहाँ यहाँ चाहिँ तेल हाल्थ्यो है। अनि यसमा चाहिँ हामी एकदम 2008 मात्रै हाम्रो गाउँमा चाहिँ लाइट आएको है, त्योभन्दा अगाडि चाहिँ लाइट थिएन, तर पनि हाम्रोमा कति 2000 चाहिँ हाम्रोमा सोलर सिस्टम ल्याएको थियो घरमा, हाम्रो घरमा सोलर सिस्टम ल्याएको थियो र हामी चाहिँ 2000 चाहिँ सोलर सिस्टममै पढ्थ्यो। तर त्यसमा चाहिँ धेरै बल्बहरू जल्दैन थियो, खालि चारवटा जल्थ्यो। अनि तर पनि यो चाहिँ एकदमै यादगार छ क्या, त्यतिखेर यसको लाइटले पनि कति उज्यालो देख्थ्यो है, त्यतिखेर यसको लाइटले पनि अब हामी पढ्न सक्थ्यो, लेख्न सक्थ्यो, मान्छेहरू पनि चिन्थ्यो। अहिले त इलेक्ट्रिसिटीमा बस्ने बानी भएर यो जलायो भने के पनि राम्रोसित देख्दैन। सो यो सामानहरू देखेर मेरो एकदमै मेरो पुरानो दिनहरू याद आयो, एकदमै पुरानो दिनहरू ताजा भयो होइन। अन्त हजुरहरूको पनि यस्तो छ होला, पुरानो दिन, पुरानो सानोको टाइमको एकदमै राम्रो राम्रो मेमोरिजहरू है छ भने कमेन्ट गरिदिनुहोस् होइन, कमेन्ट बक्समा। अनि आई होप हजुरहरूलाई पनि यो देखेर चाहिँ एकदम आफ्नो चाइल्डहुडहरू याद आयो होला है। सो त्यही नै म तपाईँहरूलाई सेयर गर्नु चाहिरहेको थिएँ। अनि द्याट्स अल फर टुडे, आई होप हजुरहरूलाई मेरो भ्लग चाहिँ मजा आयो होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, अनि आफ्नो फ्यामिली फ्रेन्ड्सहरूसित पनि सेयर गरिदिनुहोस्। र द्याट्स अल फर टुडे, मेरो भ्लगलाई चाहिँ आज म यहीँ एन्ड गर्छु। थ्याङ्क यू फर वाचिङ, टेक केयर एन्ड टाटा, बाई बाई।